हिजो भर्खर बिदा आश्रममा गए एउटियामा उदै बस्नु भएको रहेछ अनि फाइभ स्टार होटलमा एउटो छोरो नारी दिवसको खूब चर्चा र परिचर्चा गर्दै सेपुवा र रक्सी खाँदै मस्त नारी दिवस मनाइयो नारी हामीलाई के नारी दिवस आउने थियो र त्यही सेपुवा र गुटुवा खानेलाई मात्र नारी दिवस आमाले भन्नुभयो नाइ बाबु आज 10-15 वर्ष भइसक्यो मेरो छोरो खाडीमा हराइरहेको छ हामीलाई के नारी दिवस आउने थियो र त्यही सेपुवा र गुटुवा खानेलाई मात्र नारी दिवस अवसरमा नारी दिवस र बालिका शिक्षामा लगानी भन्ने विषयवस्तुमा आफ्नो बनाएर राख्न चाहन्छु आज दोस्रो विश्वयुद्धमा हो आज सबै हराइरहेका थिए आज रोइरहेका थिए नेतृत्व गर्नुपर्छ नारी अगाडि बढ्नुपर्छ भनेर सिकाउने कोलेरा जेटकिन हुन् उनलाई सम्मान गर्न चाहन्छु छाती खोलेर रोइरहेकी थिइन् होला शुक्रराज शास्त्री आज शहीद हुँदा आज त्यही नारी गइरहेकी थिइन् उनलाई जन्माउने पनि तिनै हुन् आज हामी खुब आज साइन्समा कहाँदेखि कहाँसम्म आयो पद्धति आयो भन्छौँ त हो न्युटनलाई जन्माउने पनि नारी हो आज पिआइटी परेको छोरालाई बिहानै उठ्नुपर्छ बाबु सूर्यसँग गएर नमस्कार गर्नुपर्छ भनेर व्यवहारिक ज्ञान सिकाउने पनि नारी हुन् संसार परिवर्तन गर्ने राष्ट्र परिवर्तन गर्ने तपाईँ जस्तै ससाना नानीहरू नेपालीका हुन् आज बालिकाको नाममा ठगी भएको छ बालिकालाई शिक्षा दिनुपर्छ भनेर आइएनजिओ एनजिओले यति पैसा लुटेका छन् अरू त कुरै छोडिदिनु म केही समय अगाडि लेख्नुपर्छ अब केही गर्नुपर्छ भनेर यही डिआरपी डाँडामा हिँडिरहेको थिएँ एउटी नानी 20 रुपियाँ पैसा दिएर मेगासिरी खान गइरहेको थिइन् सोधे नानी तिम्रो घर कहाँ हो भन्दा नारीले भनिन् मेरो घर बाबु मेरो घर दाई हो वडा अध्यक्षको घर नजिक मेरो घर छ तर बुवा आमा इन्डिया जानुभएको छ काम गर्ने नाउँले तर दिदीको घर बस्न पाएको छु तर शिक्षा पाएको छैन भन्दा आफूसँग भएको पैसाले बाबु नानी कपी किन्नु कपी र कलम किन तिमी जस्तै नारीले दुःख पाएकै नारीले आज संसार परिवर्तन गर्न सक्छ र गर्नुपर्छ भनेर अगाडि बढाउँदै जानुहोस् भनेर भन्छौँ तर यसको सुरुवात गर्ने कुन द्वारिका देवी ठकुरानी जस्ता व्यक्तिहरूले नारीलाई अगाडि बढाउनु पर्छ भन्दै नारीलाई पनि त्यो पार्लियामेन्टमा पुर्याउनु पर्छ भन्ने कुराले अगाडि बढाउनका निम्ति नारी अगाडि बढेकी हुन् हो त्यस्ता नारीलाई पनि आज सम्मान गर्नुपर्छ खै त आज हामी नारी दिवसको दिन खुब सम्मान खुब बहस गऱ्यौँ खै त आज निर्मला पन्थको हत्यारा पत्ता लागेन किन लागेन त्यो हामीलाई थाहा छैन आज यही नारीको नारी दिवसमा खुब चर्चा परिचर्चा गर्छौँ नारीको हक हितको लागि लड्छौँ तर खै निर्मला हत्यारा ऊ हो भनेर नारी दिवसको शुभकामना दिनुपर्ने थियो तर विडम्बना यस्तो भएन आज नारी दिवसको दिन अरबौँ पैसा खर्च भयो खै अस्ति भर्खर जुम्लाको सुनमा साईले म्याराथुनमा जितिरहँदा आज हिजो नारी दिवसको दिन सम्मान गर्नु पर्थ्यो तर गरिएन आज हरेक किसिममा आज सेतो कपडा लगाएर घटना भएको ठाउँमा उपचार गर्ने पनि फुलेटिकल जस्ता व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु र सल्युट गर्न चाहन्छु हो मैले नारी दिवसको बारेमा चर्चा परिचर्चा गर्दा थोरै अथवा धेरै गरी हुँदा तर नारी दिवसको दिन आज पनि लडिरहेको छु नारीको हकको लागि आफूले सक्ने व्यवहारमा उतारिरहेको छु भोलिका दिनमा बालुवा टार्दै संसद र सिंहदरमा पनि यस्ता कुरा लग्नेछु भन्दै आफ्ना दुई चार शब्दहरू यी राख्न चाहन्छु धन्यवाद